तपाईँ सिक्किम क्रान्तिकारी मोर्चाको एउटा यङ्गेस्ट पोलिटिसियन पनि हुनुहुन्छ है आउने अपकमिङ युवा पिँढीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो त सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामीले पछिल्लोको पाँच वर्षमा जस्तो प्रकारले कार्यका चढी हामीले देखिनै सकेको छौँ कि यो पार्टी कतिको युवामुखी छ कतिको युवाहरूमाथि विश्वास र भरोसा राख्नुहुन्छ भनेर हामीले देखिसकेका छौँ र त्यस्तै प्रकारले धेरैवटा पार्टीको विभिन्न पदहरूमा पनि युवाहरूलाई नियुक्ति गर्नुभएको छ र युवाहरूमाथि एकदमै बेसी विश्वास र भरोसा राख्नुभएको छ र त्यसैको कारणले गर्दाखेरि नै अब आउँदो दिनमा पनि युवाको एकदमै बेसी जिम्मेवारी ठुलो छ सुनौलो सिक्किम बनाउनको निम्ति भनेर जुन चाहिँ एउटा हाम्रो मुख्यमन्त्री साहबले विश्वास राख्नु भएको छ त्यस कारणले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण युवा युवाको सहभागिता एकदमै बेसी अनिवार्य छ हाम्रो मुख्यमन्त्री साहबले भनिरहनुहुन्छ अब सहभागिताको राजनीति हुनुपर्छ भनेर त्यसै कारणले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण युवाहरू जति पनि हुनुहुन्छ सहभागिताको राजनीति गरेर सिक्किमलाई सुनौलो समृद्ध र सामर्थ्य हामी बनाउनेछौँ सर्वप्रथम त सिक्किम सरकारका सम्मान्नीय मुख्यमन्त्री साथै हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सामान्नीय अध्यक्ष श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई आन्तरिक हृदयबाट नै धन्यवाद पक्राउन चाहन्छु किनभने म चाहिँ एउटा सानो युवालाई पनि उहाँले विश्वास गर्नुभएको छ उहाँले भरोसा गर्नुभएको छ र सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताको रूपमा उहाँले नियुक्ति दिनुभएको छ यो यु केवल एउटा सञ्जय दिलपालि राईप्रति मात्रै विश्वास र भरोसा होइन तर सिक्किमको सम्पूर्ण सम्पूर्ण युवामाथि नै उहाँको भरोसा हो र सम्पूर्ण युवा नै भविष्यको सुनौलो समृद्ध र सामर्थ्य सिक्किम बनाउन सक्छ भन्ने उहाँको एउटा जुन चाहिँ परिकल्पना छ त्यो परिकल्पनामा युवा चाहिँ एकदमै बेसी ठुलो भूमिका निभाउँछ भन्ने उहाँको यो विश्वास र भरोसा हो र त्यसको निम्ति उहाँलाई आन्तरिक हृदयबाट नै धन्यवाद टक्न चाहन्छु र साथै उहाँकी धर्मपति कुमारी राई म्याडमलाई पनि धन्यवाद टकाउन चाहन्छु उहाँले मलाई मेरो राजनीतिको धेरै अघिको दिनदेखि नै उहाँले मलाई सपोर्ट गरिरहनु भएको छ उहाँले गाइड गरिरहनु भएको छ र उहाँलाई धन्यवाद टक्ाउन चाहन्छु र आउँदो दिनमा प्रवक्ताको रूपमा सिक्किम क्रान्तिकारी पार्टीको प्रवक्ताको रूपमा पार्टीको हितमा र सिक्किमको हितमा जे जति जहाँ जहाँ काम गर्नुपर्नेछ त्यसमा म प्रतिबद्धताको साथमा काम गर्नेछु भनेर पनि म यहाँबाट भन्न चाहन्छु जुन है युएसमा जुन इन्टरनेसनल भिजिटर प्रोग्राम जुन रहेको रहेको छ है यसमा तपाईँहरूको स्टुडेन्ट न्युजको प्रेसिडेन्ट उहाँले इन्डियालाई रिप्रेजेन्ट गरेर जानुभएको छ है उहाँलाई के बेस विशेष दिन चाहनु एकदम एकदम बेसी हामी सम्पूर्ण स्टुडेन्ट विङ साथसाथै सम्पूर्ण सिक्किमे जो जसलाई पनि छ सबै हामीले एकदमै बेसी खुसी छौँ किनभने उहाँले हाम्रो राज्यलाई मात्रै प्रतिनिधि होइन तर हामीले उहाँले हाम्रो देशलाई नै प्रतिनिधि गर्नुहुँदैछ मैले अघि पनि भनेको थिएँ वर्ल्ड्स लार्जेस्ट डेमोक्रेसीबाट चाहिँ वर्ल्ड्स ओल्डेस्ट डेमोक्रेसीमा गएर चाहिँ उहाँले त्यहाँनिर जस्तो प्रकारले इन्गेजिङ युथ इन पोलिटिकल प्रोसेस भन्ने जुन चाहिँ थिम छ त्यो थिममा उहाँले प्रतिनिधि गर्नुहुँदैछ र त्यसैको साथसाथमा सिक्किमबाट जति पनि प्राकृति सम्बन्धी स्किम्सहरू भएछ मेरो रुख मेरो सन्तति जस्तो हाम्रो देशबाट जुन चाहिँ स्किम्सहरू भएको छ एक पेर नाम जस्तो सो त्यस्तोहरूलाई उहाँले त्यहाँनिर दर्शाउँदाखेरि हाम्रो राज्यको र हाम्रो देशको हामीले प्राकृतिप्रति कतिको तत्परताको साथमा काम गर्दैछौँ विश्वको अगाडि उहाँले राख्नुहुनेछ र साथैको साथमा हामी हिमालयन रिजनमा छौँ एकदमै यङ माउन्टेन्समा छौँ र साथैको साथमा विश्वको यो डेभलप्ड नेसन्सहरूको आकर्षण पनि सिक्किमतर्फ हुनेछ भनेर हामी एकदमै बेसी विश्वस्त छौँ र उहाँले आफ्नो व्यक्तिगत तर्फबाट र सिक्किम र सम्पूर्ण देशको तर्फबाट नै उहाँले प्रतिनिधि एकदमै राम्रो गर्नुहुनेछ भने हामी सम्पूर्ण सम्पूर्ण विश्वस्त छौँ र फेरि पनि उहाँलाई एकदमै बधाईको साथसाथमा शुभकामना पनि टक्राउन चाहन्छु तपाईँ एउटा स्टुडेन्ट विङ्सको अर्गनाइजर सेक्रेटरी पनि हुनुहुन्छ है अहिले टोटल मेम्बर तपाईँहरूको स्टुडेन्ट विग्समा कतिजना छ र आउने जति पनि नयाँ स्टुडेन्टहरू हुनुहुन्छ है उहाँहरू के कस्तो पाराले जोइन गर्न सक्नुहुन्छ तपाईँ एकदमै बेसी स्टुडेन्ट्स विङमा मैले काम गरेको धेरै महिना भइसकेको छ र स्टुडेन्ट विङमा यतिको वेलकमिङ यति साह्रो वर्म इन्भाइरोमेन्ट छ कि जसमा हामीले सिक्किमको सम्पूर्ण सम्पूर्ण विद्यार्थीको लागि हामीले काम गर्न सक्छौँ र अहिले हाम्रो प्रेसिडेन्ट सिरिङ बङ्गु लेप्चा सर हुनुहुन्छ उहाँ जस्तो एक्सपिरियन्स उहाँ जस्तो ज्ञान भएको व्यक्ति हाम्रो प्रेसिडेन्ट पनि पाएका छौँ उहाँको लागि पनि सामान्य मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ र सिक्किम भरिबाट जति पनि विद्यार्थीहरू छ उहाँहरूको निम्ति काम गर्ने गर्नेछौँ भनेर मिटिङमा पनि प्रतिबद्धताको साथमा हामी सबैजना अहिले अठारजना मेम्बर्सहरू नियुक्ति भएको छ र हामी सबैजनाले सिक्किमको सम्पूर्ण सम्पूर्ण विद्यार्थीको हितमा काम गर्नेछौँ भनेर भनेको छौँ तपाईँ सिक्किम क्रान्तिकारी मोर्चाको एउटा यङ्गेस्ट पोलिटिसियन पनि हुनुहुन्छ है आउने अपकमिङ युवा पिडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो त सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामीले पछिल्लोको पाँच वर्षमा जस्तो प्रकारले कार्यका चलियो हामीले देखि नै चाह। सकेको छौँ कि यो पार्टी कतिको युवामुखी छ कतिको युवा माथि विश्वास र भरोसा राख्नुहुन्छ भनेर हामीले देखिसकेको छौँ चाह। र त्यस्तै प्रकारले धेरैवटा पार्टीको विभिन्न पदहरूमा पनि युवाहरूलाई नियुक्ति गर्नुभएको छ र युवाहरूमाथि एकदमै बेसी विश्वास र भरोसा राख्नुभएको छ र त्यसैको कारणले गर्दाखेरि नै अब आउँदो दिनमा पनि युवाको एकदमै बेसी जिम्मेवारी ठुलो छ सुनौलो सिक्किम बनाउनको निम्ति भनेर जुन चाहिँ एउटा हाम्रो मुख्यमन्त्री साहबले विश्वास राख्नु भएको छ त्यस कारणले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण युवा युवाको सहभागिता एकदमै बेसी अनिवार्य छ हाम्रो मुख्यमन्त्री साहबले भनिरहनुहुन्छ अब सहभागिताको राजनीति हुनुपर्छ भनेर त्यसै कारणले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण युवाहरू जति पनि हुनुहुन्छ सहभागिताको राजनीति गरेर सिक्किमलाई सुनौलो समृद्ध र सामर्थ्य हामी बनाउनेछौँ र अहिले दसैँको एउटा फेस्टिभल पनि सुरु भइसकेको छ भने यसमा तपाईँकोबाट के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण जतिजनाले पनि बडा दसैँको चाड मनाउनु हुन्छ मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई म हार्दिक शुभकामना दिन चाहन्छु तपाईँको दसैँ शुभ होस् तपाईँको दसैँ राम्रो होस् सुन्दर होस् सेफ होस् भनेर तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई यहाँबाट शुभकामना दिन चाहन्छु